अब भगवान को छटा को दर्शन गर्छौं। श्री गणेशजी महाराज कसरी आज जन्म लिँदै हुनुहुन्छ, माता पार्वती र भगवान शंकरले आज कसरी भगवान श्री गणेशजी को माथि कृपा वर्षाउँदै श्री गणराज गजराज हाथी को शिर शिर में धारण गराउनुहुन्छ। आज प्रथम पूज्य हुने गणेशजी महाराज को हामी दर्शन गर्दैछौं। आउनुहोस् यो छटा को अब हामी दर्शन गरौं। सबैले भन्नुस् त लम्बोदर भगवान को, श्री गणेश जी महाराज को जय हो। लाउनु सब हामी दिव्य छटाको दर्शन गर्छौं। म यति धेरै प्रसन्न छु पार्वती, तिम्रो आगमनले गर्दा मैले यो संसारका सृष्टिहरू पनि अवलोकन गर्न पाइरहेको छैन। अब तिमीलाई यो कैलाश दरबारमा छोडेर म संसार परिभ्रमणमा जानुपर्छ। हो यो संसार सृष्टि चलाउनु पर्छ हामीले, त्यसैले तिमी यो कैलाश दरबारमा आफ्ना सेविकाहरूको साथमा बस्दै गर। म मेरा सेवकहरू लिएर कैलाश दरबाट मध्य मण्डल र यो सारा ब्रह्माण्ड परिभ्रमण गर्नेछु। स्वामी हजुरको कुरा सृष्टिको लागि त उचित नै होला, तर हजुर कैलाशबाट गएपछि हजुरको गण नै लिएर गएपछि म त यहाँ एक्लो हुनेछु स्वामी। हे पार्वती, तिमी किन चिन्ता गर्छौ? तिम्रा पनि त सेविकाहरू छन्। कहाँ गए तिम्रा ती सेविकाहरू जसले तिमीलाई हरेक कुरामा साथ दिन्थे? बोलो आफ्नो सेविकाहरू। अवश्य स्वामी, मेरा सेविकाहरू छन्, तर जसरी हजुरको गणहरू द्वारमा बसेर हजुरको आगमनको लागि प्रतीक्षा गर्छन्, त्यसरी मेरो लागि कोही पनि गणहरू छैनन्। त्यसको लागि चिन्ता नगर, त्यसको पनि समय आउनेछ। पहिला तिमी आफ्नो सेविकालाई यहाँ लिएर यो कैलाश दरबारमा बस, म मेरा गणहरू लिएर संसार भ्रमणमा जान्छु। हे गण हो, नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिता सबै मेरो अगाडि आओ। जो आज्ञा भोलेनाथ, भोलेनाथको जय हो। जय होस् भोलेनाथ प्रभु। हामी आज्ञा होस् प्रभु, उपस्थित भयौँ भोलेनाथ। नन्दी प्रभु, नन्दी भृङ्गी चौसठी योगिनी सारा मेरा भूत प्रेतका गणहरू सबै आयो होइन? आयो प्रभु, आयो प्रभु। अब सुन, हामी कैलाशमा मात्रै बसेर हुँदैन, हामीले त यो संसारमा संहारको कार्य गर्नुपर्छ। ब्रह्माले सृष्टि गर्छन्, विष्णुले पालन गर्छन्, मैले संहार गर्नुपर्छ। अब हामी कैलाशबाट ब्रह्माण्ड भ्रमणतिर लगाऊ। पार्वती हजुर स्वामी, तिमी निश्चिन्त भएर बस कैलाशमा, तिमीलाई कसैले केही पनि गर्न सक्दैन। स्वामी मैले हजुरलाई संसार भ्रमणको लागि अनुमति त दिएको छु, तर हजुर बाचा गर्नु शीघ्रातिशीघ्र हजुर कैलाशमा आउनुहुनेछ भनेर। मैले वाचा गरे पार्वती, यो संसार परिभ्रमण पश्चात हामी अवश्य नै आउनेछौँ। आऊ नन्दी भृङ्गी चौसठी, अवश्य भोलेनाथ आफ्ना सेविकाहरूको साथ लिएर बस्छ। हर हर महादेव, हर महादेव, हर महादेव, हर हर महादेव। भोलेनाथको अनुपस्थितिमा यो कैलाश कति शून्य लाग्छ, अनि मेरो रक्षा गर्नको लागि कोही छैन पनि। तर म मेरो सेविकाको साथमा केही समयको लागि भोलेनाथ बिना नै कैलाशमा रहनेछु। सेविका, भोलेनाथको अनुपस्थिति अनि म एक्लो हुँदा पनि मेरो सेविका मेरो साथमा किन छैनन्? प्रणाम माते।
प्रणाम सेविका, तिमी के गरिरहेकी थियौ? बाहिरको नजारा देख्नको लागि अति मनमोहक दृश्य थियो, म त्यतैतिर भइदिए माते। सेविका, भोलेनाथ केही समयको लागि संसार परिभ्रमणको निम्ति जानुभएको छ। यो समयमा हामीलाई रक्षा गर्ने कोही छैन, त्यसैले हामी एकदमै चनाको भएर बस्नुपर्छ। माते, भोलेनाथको लागि, उहाँको सुरक्षाको लागि, उहाँको सेवाको लागि उहाँको गणहरू हरेक समय उपस्थित छन्, तर हजुरको लागि कोही पनि छैन। माते, हजुरलाई त्यसको लागि केही सोच्नुभएको छैन माते हजुरले? अवश्य सेविका, यो तिमीले उचित प्रसङ्ग निकाल्यौ, तिमीले सही कुरा गर्यौ सेविका। मैले यसको बारेमा सोच्नुपर्छ, आऊ हामी बसेर छलफल गरौँ। सेविका, तिमीले भने जस्तै अब म मेरो लागि पनि कोही गण उत्पन्न गर्नेछु। अवश्य मेरो लागि पनि मेरो द्वारमा बसेर रक्षा गर्नको लागि म मेरो पुत्रलाई उत्पन्न गर्नेछु। अवश्य पनि। अवश्य माते। तिम्रो पिताश्री संसार परिभ्रमणको लागि कैलाशबाट बाहिर जानुभएको छ। यो समयमा तिमीले मेरो रक्षाको लागि अत्यन्त चनाखो हुनुपर्छ। अवश्य माते। जाऊ, तिमी प्रमुख गेटमा बसेर, प्रमुख द्वारमा बसेर मेरो अनुमति बिना कसैलाई प्रवेश गर्न नदेऊ। जो हजुरको आज्ञा। हर हर महादेव। हर हर महादेव। सेविका, आजबाट हामीले कुनै पीर चिन्ता गर्नु पर्दैन। हाम्रो लागि पनि द्वारपार कर्म गर्नको लागि मेरो पुत्र खडा छ। जाऊ, अब हामी अन्य कार्यमा व्यस्त हुनुपर्छ। हाम्रो आगमन हुन साथ सुवर्ण कलश लिएर पक्कै पनि मेरो पाउ धुन आउनेछ। देवेला, तिमीहरूलाई जे जे इच्छा आउँछ म त्यो दिनेछु। भन के खान चाहन्छौ तिमीहरू? मिष्ठान्न परिकार फल फूलहरू प्रभु, हाम्रो इच्छा त्यही छ प्रभु। प्रभु, हामीलाई खाने इच्छा त धेरै छ प्रभु। यो के देख्दैछु म? हे बालक, को हौ तिमी? किन हाम्रो बाटोमा किन हाम्रो बाटो यो द्वारमा छेक्दैछौ? म स्वयं यस द्वारको द्वार रक्षक हो। द्वार रक्षक रे? अवश्य गर्नु। र मलाई मेरी माताको आज्ञा छ कि यस द्वारबाट उहाँको आज्ञा विपरीत कसैलाई पनि भित्र प्रवेश नदिनु भनेर। हे बालक, माताको तिमीले हामीलाई चिनेनौ जस्तो छ। तिमीलाई थाहा छ यो दरबार कसको हो? यो दरबार मेरो हो, र यो दरबारमा द्वारबाट रोक्नको लागि हामीलाई कसैले सक्ने छैन। असम्भव छ प्रभु। कि हामी संसार परिभ्रमण गर्न जाँदा यो कैलाश अरू कसैले लियो? यो पार्वतीको त पुत्र नहुनुपर्ने भोलेनाथ। हे बालक, हेर बालक, तिमी सानो छौ, तिमीले कुरा बुझ्दैनौ। यो कैलाशको अधिपति म हुँ, र यो कैलाशको अधिपतिलाई कैलाश प्रवेश निषेध, यो कसरी सम्भव छ? अन्यत्र कुरा मलाई थाहा भएन। हजुर जो कोही हुनुहुन्छ मलाई त्योसँग सरोकार छैन। तर
यस कक्षको अधिपति मेरो माताश्री हुनुहुन्छ र मलाई मेरो माताश्रीको आज्ञा छ कि यो कक्षमा मेरो माताको आज्ञा बिना कसैलाई पनि प्रवेश नदिनु भनेर र मैले मेरो कर्तव्य पुरा गर्दैछु। हे बालक, मैले भने कुमार, सारा संसारलाई भस्म गर्दिन सक्ने शक्ति छ यी गणहरूमा। तिमी त एउटा सामान्य बालक, छेड भरमै भस्म भयो भने आफ्नो प्राणको माया छैन तिमीलाई। त्यो त समयले नै बताउने छ। म तपाईँलाई फेरि प्रेमपूर्वक सम्झाउँदैछु कि यही क्षण यही घडी यस कक्षबाट तपाईँहरू निस्केर गइहाल्नुहोस्, अन्यथा यसको परिणाम तपाईँहरूको निमित्त उचित हुने छैन। तुरन्त नष्ट गर यो दुष्टलाई, शिवालाई वस्त्र निषेध गरायो, यो दुष्टलाई नष्ट गरिहाल। अवश्य पनि भोलेनाथ। दुष्ट भोलेनाथ, यो बालक त हजुर हजुरको पुत्र समान बलवान छ त। हाम्रो हाम्रो केही सिप लाग्ला जस्तो छैन प्रभु, हाम्रो केही सिप लागेन प्रभु। अत्यन्त बलवान छ प्रभु, यो बालक त अत्यन्त पराक्रमी वीर रहेछ प्रभु। हामीबाट उसलाई केही गर्न सकेनौ प्रभु, चिन्ता नगर तिमीहरू, हजुरले केही गर्नु पर्यो प्रभु। जो संसारकै संहारकर्ता छ उसको क्रोधबाट यो कदापि बच्न सक्ने छैन। मूर्ख बालक, मैले तलाई सम्झाए बुझाए फकाए पनि तर तैले मलाई आफ्नै दरबारको द्वारबाट भित्र प्रवेश गर्न दिनस्। आज हे आज संसारको संहारकर्ता शङ्करको त्रिशूलले तलाई भस्म गरिदिनेछ। जुन परिणाम तपाईँहरूका गणहरूले भोग्नु पर्यो अवश्य पनि तपाईँले पनि त्यही मूर्खता गर्दै हुनुहुन्छ। मेरो क्रोधको अगाडि कोही पनि टिक्न सकेको छैन। तपाईँको त्यो त्रिशूलको प्रहार भन्दा पहिला मेरो खड्गको प्रहार स्वीकार गर्नुहोस्। मलाई प्रवेश निषेध, पार्वती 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 स्वामी, हजुर यहाँ यस्तो क्रोधमा हजुरलाई द्वारमा कसैले छेकेन, हजुर यहाँ कसरी उपस्थित हुनुहुन्छ? त्यो द्वारमा बस्ने पाखण्डी जसले कैलाशपतिलाई चिनेर त्यसलाई मैले मारेर शिर छेदन गरेर मृत्युदण्ड दिए मैले। यो के भन्दै हुनुहुन्छ स्वामी? जो द्वारपालको लागि मैले द्वारपाल कर्मको लागि राखेको थियो ऊ त स्वयं मेरो पुत्र हो। आज मेरो पुत्र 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 ए द्वार हो पुत्र के भन्दैछौ तिमी? यो हाम्रो पुत्र कसरी हुन गयो? हजुर संसार परिभ्रमणको बखत बाहिर गएको बेला मैले मेरो रक्षाको लागि मेरो पुत्रलाई जन्म दिएको हो स्वामी।
ठुलो फूल हुन गयो पार्वती, ठुलो फूल हुन गयो। मलाई क्षमा गर, न उसले मलाई चिन्यो न मैले उसलाई चिने। स्वामी, अहंकारै अहंकारमा मैले त्रिशूल प्रहार गरेर उसको शिर छेदन गरिदिए। यो हुन सक्दैन, मेरो पुत्र, मेरो पुत्रलाई यो अवस्थामा म देख्न सक्दिनँ। स्वामी, के हजुरमा दया माया र करुणा केही पनि बाँकी रहेन? पार्वती, हजुरले हजुरले द्वारपाल कर्मको लागि मैले कसैलाई राखेको छु भने हजुरले एकचोटि मलाई प्रश्न गर्नुपर्ने थियो। भोलेनाथ, मेरो पुत्रको यो हालत म देख्न सक्दिनँ। हजुर त सृष्टि सृष्टि बनाउनका निम्ति यहाँबाट संसार परिभ्रमण गर्नको लागि जानुभएको थियो, तर हजुरले मेरो सृष्टि नै उजाड गर्नुभयो। अब के गरौँ भने हजुरले आफ्नो क्रोधलाई नजानेर मेरो पुत्रको वध गरिदिनु भयो। यदि मेरो पुत्र जीवित होइन भने, मेरो पुत्रलाई पुनर्जीवित गर्नु भएन भने यो सृष्टि पनि बाँकी राख्ने छैन। सही भन्दैछु भोलेनाथ, मेरो पुत्रलाई पुनर्जीवित गरिदिनुहोस्, होइन भने हजुरले बनाएको यो सारा सृष्टि पनि म बाँकी राख्ने छैन। ठिक छ, तिमी चिन्ता नगर, मैले शिर छेदन गरिदिइहाले। हे गाढो, आज्ञा होस् भोलेनाथ। जाऊ, यहाँबाट उत्तर दिशा जाऊ। सर्वप्रथम जुन प्राणीको शिर भेटिन्छ, जुन प्राणीलाई देखिन्छ, उसैको शिर छेदन गरेर यहाँ लिएर हजुरले भनेको कार्य पूर्ण गरेर आउनेछौँ प्रभु। नन्दी, प्रभु शीघ्र नै आउँदैछौँ प्रभु। के को शिर लिएर आयो प्रभु? हामीले सबै दिशा परिभ्रमण गर्दै जाँदाखेरि त्यहाँ हामीले एउटा गजलाई फेला पार्यौँ प्रभु, त्यही गजको शिर छेदन गरेर लिएर आएका छौँ प्रभु हामीले। अवश्य ठिक छ, जुन प्राणी भेट्यो त्यसैको शिर ल्याउनु भनेको थिए, ल्याइहाल्यो। अब तिमीहरू यो शिर यो धडमा जोड्ने प्रयास गर, म प्राण दिनेछु। अवश्य प्रभु। स्वामी, शीघ्रति शीघ्र मेरो पुत्रलाई पुनर्जीवित गरिदिनुहोस्। हामीले शिर जोडिदिउँ प्रभु, अब हजुरले उसमा प्राण दिनु पर्यो प्रभु। तथास्तु। कल्याण होस् पुत्र, मैले तिमीलाई चिन्न सकिन, तिमी त वीर रहेछौ जसले आफ्नो माताको वचनको लागि आफ्नो प्राण दान दियो। जबसम्म
प्राण रह्यो तबसम्म तिमी वचनमा प्रतिबद्ध रहेछौ। पुत्र आजदेखि तिमी मेरो गणपति रहनेछौ। अवश्य पनि पिताश्री, हजुरको कृपा हजुरको आशीर्वाद पिताश्री। तिम्रो यो माताप्रतिको श्रद्धा अनि यो आज्ञा प्रतिको उत्तरदायित्व देखेर म प्रसन्न भएको छु। आजदेखि हाम्रो पुत्र तिमी रहनेछौ। अवश्य पनि तिम्रो नाम गणेश रहनेछ। धन्य हो पिताश्री, मैले कर्तव्य पुरा गर्ने क्रममा आजदेखि हजुरप्रति गरेको अपमानको सजायको भागीदारी छु पिताश्री। अरे पुत्र, मेरो अपराधलाई क्षमा गरिदिनुहोस् पिताश्री। गणपति भगवानको सबैले जय जय गाला बोल। गणपति भगवानको जय हो। स्वामी, हजुरसँग म अत्यन्त प्रसन्न छु। मेरो पुत्रलाई आजबाट हजुरले गणपति नियुक्त गरिदिनु भयो। पुत्र, तिमीले आफ्नो पिताश्रीको सदैव सम्मान गर्ने। माताश्री, जसरी हजुरको वचनलाई मैले उल्लङ्घन गर्न दिएन, मेरो कर्तव्य मैले पुरा गरेँ, त्यसै गरी हजुरहरूको आज्ञा र वचनलाई सदा तत्परताका साथ पूर्ण गर्नेछु माथि। अवश्य हजुर निश्चिन्त भन्नुहोस्। अवश्य पुत्र, सारा संसारले तिमीलाई गणपति अर्थात् गणेश देवताको रूपमा पूजित गर्नेछन्। हिँड गर्नुहोस्, जाउँ अब आफ्नो आफ्नो कक्षमा छ। अवश्य गौरी शङ्कर भगवान को, गणपति भगवान को, लम्बोदर भगवान को, महेश्वर भगवान को, श्री गणेश जी महाराज को, लम्बोदर भगवान को, विघ्नहर्ता महाराज को, रीति सिद्धि सहित गणेश जी महाराज को, हरे श्री गणेशाय नमः। सबै मिली करो भजन, हरे श्री गणेशाय नमः। सबै मिली करो भजन, श्री गणेशाय नमः। सबै मिली करो भजन, गणपति भगवान को।
आज को आनंद को, फिर शिव महापुराण को,